कोशी प्रदेश सरकारले चालू अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याउने भएको छ। प्रदेशको नामाकरण सम्बन्धी विधेयक पनि हिजै प्रमाणीकरण भएको छ। कान्तिपुर समाचारमा आज प्रतिनिधि सभाका विषयगत समिति गठन भएको 1.5 महिना बित्दा पनि नेतृत्व चयनमा दलहरू उदासीन। योजना सिफारिस गर्दा घुस लिने वडा अध्यक्ष र वडा सचिव पक्राउ। अग्रजहरूलाई सम्मान गर्नुपर्ने सन्देशसहित आज विश्व अग्रज दुर्व्यवहार जागरुकता दिवस मनाइँदै। अन्तर्राष्ट्रियमा ग्रिसमा डुङ्गा दुर्घटनामा 79 जनाको मृत्यु र खेलकुदमा साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आज फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेल्दै। नमस्कार, अब मुख्य समाचार। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीमाथिको संसदीय सुनवाई आज। पदीय आचरण विपरीत क्रियाकलाप गरेको देखि एमालेको कार्यकर्ता रहेको सम्मका उजुरी। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनछेक बहस सकेर आजै सरकारी वकिलको जवाफ लिने तयारी। पक्राउ परेकालाई थुनामा पठाउने नपठाउने बारे भोलिसम्ममा आदेश आउन सक्ने। लक्ष्य अनुसार राजस्व सङ्कलन र अनुदान नआउँदा सरकारको ढुकुटी घट्दै। आमदानी भन्दा झण्डै 3 खर्ब बढी खर्च। साउन यता मात्रै ढुकुटीबाट 45 अर्ब निकालियो। ग्रिसको दक्षिणी समुद्री तट नजिकै आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 79 जनाको मृत्यु, 100 भन्दा बढीको जीवितै उद्धार। खोजी कार्य जारी। र एसिसी महिला इमर्जिङ टिम्स एसिया कपमा नेपालले आज भारत एसँग प्रतिस्पर्धा गर्दै पहिलो खेल हारेको नेपाल पुनरागमनको प्रयासमा। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई सुनवाईका लागि आज बोलाएको छ। कार्कीको सुनवाईका लागि समितिको बैठकले अहिले 8 बजे सिंहदरबारमा बोलाइएको छ। आजको बैठकमा कार्कीले प्रधान न्यायाधीशका रूपमा आफ्नो कार्ययोजना प्रस्तुत गर्नेछन्। उनले आफू विरुद्ध परेका उजुरीको समेत जवाफ दिनेछन्। सुनवाई सकेर समितिले अनुमोदन गरेमा कार्की सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनेछन्। 9 महिनादेखि कायम प्रधान न्यायाधीशका रूपमा जिम्मेवारी सम्हालेका कार्कीले आगामी साउन 20 गते उमेर हदका कारण अनिवार्य अवकाश पाउनेछन्। सुनवाई समितिले अनुमोदन गरेमा कार्की प्रधान न्यायाधीशका रूपमा 1.5 महिना न्यायालयको नेतृत्व सम्हाल्नेछन्। सुनवाई समितिले हिजो कार्की विरुद्ध उजुरी दिएका व्यक्तिहरूसँग छलफल गरेको थियो। कार्की विरुद्ध समितिमा 29 उजुरी परेका थिए। बहालवाला जिल्ला न्यायाधीशदेखि अधिवक्तासम्मले उनी विरुद्ध उजुरी दिएका छन्। पदमा रहँदा कार्कीले पदीय आचरण र आचार संहिता विपरीत क्रियाकलाप गरेको, एमालेको कार्यकर्ता रहेको तथा न्याय सम्पादनमा कमजोर रहेको लगायतका आरोप छन्। सामूहिक रूपमा कुरा राख्न पाउनुपर्ने माग राखेपछि हिजो समितिका सदस्य र उजुरीकर्ता बीचको छलफल केही बेर अवरुद्ध भएको थियो। बैठकमा उजुरीकर्ताहरूले संघीय संसदको संयुक्त नियमावली राजपत्रमा प्रकाशित नभएको भन्दै सुनवाई समितिकै वैधानिकतामाथि पनि प्रश्न उठाएका थिए। सुनवाई समितिको बैठकबारे थप जानकारी दिन सिंहदरबारबाट सहकर्मी विकास आचार्य प्रत्यक्ष सम्पर्कमा छन्। विकास, प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीसँगको अहिले सुनवाई समितिमा आज सुनवाई हुँदैछ। यसबारे थप जानकारी के छ? अन्ता पक्कै पनि अहिले 8 बजेदेखि प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीसँग संसदीय सुनवाई समितिमा उनी उपस्थित भएर उनले जवाफ दिँदैछन् भने आफ्नो कार्ययोजनाहरू पनि प्रस्तुत गर्दैछन् र त्यसका लागि 8 बजेको लागि समय तोकिएको छ। यतिखेरसम्म 7 बजिसकेको छ। सांसदहरू उपस्थित भइसकेका त छैनन्। 8 बजेदेखि ठ्याक्कै समितिको बैठक सुरु हुने भनिएको छ। सम्भवतः सांसदहरू आउने क्रम जारी छ। आज उनको सुनवाई हुँदैछ र यो सुनवाई पछि समितिले निर्णय गरेमा उनी आगामी दिनमा अर्थात् यसपछि सर्वोच्च अदालतका प्रधान न्यायाधीश बन्नेछन्। उनीसँग करिब 1.5 महिनाको समय छ। उनी उमेर हदका कारण अनिवार्य अवकाश पाउँदैछन् 1.5 महिनापछि भने उनले करिब 1 महिनाभन्दा बढी समय प्रधान न्यायाधीश भएर काम गर्न पाउने छन्। हिजो मात्रै पनि उजुरीकर्ताहरूसँग समितिले छलफल गरिएको थियो। त्यसमध्ये 23 उजुरीकर्तासँग, केहीसँग एक्लै भने केहीसँग सामूहिक रूपमा छलफल सकिएको थियो र त्यस उजुरीमा उठेका केही कुराहरू र त्यसपछि समितिका सदस्यका केही कुराहरू सहित प्रश्नहरूको जवाफ दिनेछन् आज र उनले त्यो प्रश्नको जवाफसहित आफ्नो कार्ययोजना प्रस्तुत गरेपछि समितिले निर्णय गरेछ हरिकृष्ण कार्कीलाई आगामी प्रधान न्यायाधीश बनाउने कि नबनाउने भनेर र त्यसको लागि उनी आज समितिमा आएर
आफ्नो सुनवाई गर्दैछन्। विकास समितिले हिजो उजुरीकर्तासँग छलफल पनि गरेको थियो, आज कार्कीसँग सुनवाई गर्दैछ, अबको प्रक्रिया के हुन्छ? अबको प्रक्रिया समितिमा उनको सुनवाईपछि समितिले त्यसो त विभिन्न हामीले कुरा पनि गरेको विभिन्न व्यक्तिहरूसँग संसदीय या यो सिंहदरबार स्थित संघीय संसद सचिवालयका केही पदाधिकारीसँग केही कर्मचारीहरूसँग कुरा गर्दा आजै त्यो प्रक्रिया सुरु हुने अथवा भनौँ उनलाई सिफारिस आजै गर्ने निर्णय आजै हुन सक्ने पनि केहीले बताएका छन्। तर पनि के चाहिँ भन्न सकिन्छ भने समितिले सम्भवतः भोलि शुक्रबार यस सम्बन्धी निर्णय गर्नेछ र त्यसको तयारी पनि भइरहेको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यसपछि उनी यदि सुनवाई समितिले सिफारिस गरेमा उनी आगामी प्रधान न्यायाधीश त हुने नै छन्, राष्ट्रपतिले उनलाई सिफारिस गर्नेछन् भने उनले करिब 9 महिनापछि सर्वोच्च अदालतको कमान्ड सम्हाल्नेछन्। यसअघि 78 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि उनी निलम्बनमा थिए। करिब मङ्सिरसम्म उनी निलम्बनकै अवस्थामा रहे। त्यस अवस्थासम्म पनि नेतृत्व विहीन नै रह्यो सर्वोच्च अदालत। त्यसपछि मङ्सिरपछि उनी कायम मुकायम प्रधान न्यायाधीश को रूपमा अहिलेसम्म पनि सर्वोच्च अदालत चलिरहेको छ। यस अवस्थामा अब चाहिँ सर्वोच्चले नयाँ नेतृत्व पाउने अवस्था देखिन्छ। धन्यवाद विकास। उनी थिए सिंहदरबारबाट विकास आचार्य प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाईबारे जानकारी दिँदै। नक्कली भुटानी शरणार्थी मुद्दामा एक सातादेखि जारी थुन्चेक बहस आज सक्ने तयारी छ। पक्राउ परेका 18 जना मध्ये अहिलेसम्म 15 आरोपीका तर्फबाट मात्रै कानुन व्यवसायीले बहस सकेका छन्। हिजो न्यायाधीश प्रेम प्रसाद न्यौपानेले आज जसरी पनि सक्नुपर्ने भन्दै इजलास टुङ्ग्याएका थिए। आज भुटानी शरणार्थी नेता टेकनाथ रिजालका तर्फबाट 16, हरिभक्त महर्जनका तर्फबाट 2 र उनकी पत्नी लक्ष्मी महर्जनका तर्फबाट 1 जना अधिवक्ताको बहस हुनेछ। प्रतिवादीका वकिलहरूको बहस सकिएपछि सरकारी वकिलका तर्फबाट जवाफी बहस गर्न लगाइनेछ। त्यसपछि थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने कि धरौटी वा साधारण तारिखमा छाडेर मुद्दा किनारा लगाउने भन्ने आदेश न्यायाधीशले दिनेछन्। पक्राउ परेकाहरूलाई थुनामा पठाउने वा नपठाउने बारे आदेश भोलिसम्म आउन सक्छ। काठमाडौँ जिल्ला अदालतमा विगत 10 दिनदेखि जारी नक्कली भुटानी शरणार्थी प्रकरणका 18 जना आरोपीको थुन्चेक बहसमा सहभागी हुने कानुन व्यवसायीको लर्को छ। एउटै प्रतिवादीले धेरैजना कानुन व्यवसायी राख्दा बहस लम्बिँदै गएको हो। एउटै बहसका लागि 50,000 शुल्क लिने पूर्व महान्यायाधिवक्ता भइसकेका वरिष्ठ अधिवक्तादेखि चिनजानका आफन्त अधिवक्ताहरूसम्मले बहसलाई लम्ब्याउँदै लगेका छन्। कानुन व्यवसायीहरूको हुल नै जम्मा गरेर बहस लम्ब्याउँदै न्यायाधीशलाई नै प्रभावित पार्न खोजेको सम्म आशंका गर्न थालिएको छ। काठमाडौँ जिल्ला अदालतको इजलास नम्बर 10 मा न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासमा 3 दिन सरकारी वकिलले 18 जना आरोपीलाई थुनामा राख्नुपर्ने जिकिर गरे। त्यस यता राज्य विरुद्धका आरोपीका तर्फबाट 7 दिन बहस गर्न वरिष्ठ अधिवक्ता, पूर्व महान्यायाधिवक्ता र अधिवक्ताहरू उत्रिएका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रलोभनमा संलग्न भएको आरोप लागेका अभियुक्तले आफ्नो पक्षमा वकालत गर्ने कानुन व्यवसायी पाउनु नैसर्गिक अधिकार हो। तर महान्यायाधिवक्ता भइसकेका व्यक्तिले समेत राज्य विरुद्धको आरोपीका पक्षमा वकालत गरेको देखेर कानुनका जानकारहरूले नै प्रश्न उठाएका छन्। सार्वजनिक पदमा बसेका, राज्यसँग शपथ ग्रहण गरेका, म बहालमा रहँदा र बहाल छुटेपछि पनि राज्यप्रति वफादार हुन्छु भनेर शपथ ग्रहण गरेका व्यक्तिहरूले राष्ट्रहित विरुद्धको, राज्य विरुद्धको अपराधमा पनि गएर राज्यले लगाएको मुद्दाको विरुद्धमा अभियुक्तको तर्फबाट बहस गर्नु अनैतिक हो। सामान्यतः यस्ता मुद्दामा अधिवक्ताहरूले बहस गर्दा 20,000 देखि 50,000 सम्म लिने गर्छन्। वरिष्ठ अधिवक्ताहरूले त झन् एउटै बहसका लागि 50,000 देखि 2 लाख सम्म शुल्क लिने चलन छ। अझ उच्च पदस्थ व्यक्तिको जटिल मुद्दामा त झन् धेरै शुल्क लिने गरेको कानुन व्यवसायीहरू नै स्वीकार छन्। यो केसमा त मेरो वकालतमा छैन।
अब वकालत नभएका नाम चलेका कोही साथीहरूले अब पैसाकै हिसाबले निशुल्क गरेको कसैको यदि रहेछ भने पनि अदृश्यताहरूले त्यसको शुल्क झन् बढी हुन्छ। त्यसो त अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुन्चेकको बहसमा सहभागी भएका कानुन व्यवसायीले कति शुल्क लिएका छन् भन्ने कसैले पनि सार्वजनिक गरेका छैनन्। कतिपयले त निशुल्क बहस गरिएको तर्क पनि गरेका छन्। तर जेसुकै भए पनि थुन्चेककै बहसमा कानुन व्यवसायीको लड्को लाग्नुले थप शङ्का उत्पन्न गराएको देखिएको छ। यसले न्यायाधीशलाई समेत दबावमा राख्न खोजेको अर्थ लगाइँदैछ। एउटा प्रतिवादीले आधा घण्टा समय प्राप्त गर्छ भने, उदाहरणको निम्ति या 15 मिनट प्राप्त गर्छ भने, चाहे त्यहाँ 10 जना वकिल होस्, चाहे त्यहाँ 20 जना वकिल होस्, चाहे त्यहाँ 1 जना वकिल होस्, उसले पाउने समय त्यति हो। यस प्रकारको कुरा जिल्ला अदालतले रुलिङ गर्न सकेन क्यारे। अनि यो अदालतलाई चाहिँ नि एक प्रकारको अप्ठ्यारो भयो होला। यसरी अदालतलाई हेपेको महसुस पनि भएको छ। हामी जतिसुकै कानुन व्यवसायीहरूको सङ्ख्या भए तापनि, जतिसुकै उच्च स्तरका कानुन व्यवसायीहरूको संलग्नता त्यसमा रहे तापनि कानुनको शासनलाई अन्यथा हुने गरी अब माननीय जिल्ला अदालतको न्यायाधीशलाई नै पनि कुनै दबाव र प्रभाव पर्दैन र कानुन बमोजिम नै उहाँले आदेश गर्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यो मुद्दा हेरिरहेका न्यायाधीश प्रेमप्रसाद न्यौपानेले सबै कानुन व्यवसायीको बहस ध्यानपूर्वक सुन्ने र त्यसलाई टिप्ने गरेका छन्। बहसकै क्रममा तर्कपूर्ण प्रश्न सोधेर वरिष्ठ अधिवक्ताहरूलाई समेत गम्भीर बनाउने गरेका छन्। अब बहस करिब अन्तिम चरणमा पुगेकाले उनले कस्तो आदेश जारी गर्ने हुन् भन्ने चाहिँ प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समिति गठन भएको 1.5 महिना बितिसकेको छ। वैशाख 15 गते नै गठित समितिमा अहिलेसम्म नेतृत्व चयनको प्रक्रिया नै अघि बढेको छैन। अर्को संयुक्त संसदीय सुनवाई समिति पनि ज्येष्ठ सदस्यको अध्यक्षतामा चलिरहेको छ। नेतृत्व चयन गर्न सभामुखले पटक पटक ताकेता नगरेका पनि होइनन्, तर दलहरू तातेका छैनन्। दलीय भागवण्डामै अल्झिएर समितिले सभापति चयन गर्न नसक्दा त्यसको असर समग्र संसदको प्रभावकारितामै परेको छ। संसदीय समितिहरूको नेतृत्व चयन गर्न सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूलाई पटक पटक आग्रह गरेका छन्, तर सभामुखले गरेको आग्रहलाई दलहरूले गम्भीर रूपमा लिएका छैनन्। एउटा सभामुखले मात्रै सबै सभा सञ्चालन गर्ने होइन नि। सभा सञ्चालन गर्ने त मूलत देशका राजनीतिक पार्टीहरूले हो। राजनीतिक पार्टीहरूले यसको महत्त्वलाई अलिकति किन हो व्यवहारमा उतार्न सकिरहनु भएको छैन, त्यति मात्रै हो। त्यसो त समिति गठन गर्दा नै प्रमुख राजनीतिक दल बीचमा समितिको नेतृत्व बाँडफाँडमा सहमति नबनेको होइन। त्यसबेला 10 मध्ये 2वटा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दल एमाले लिने र सत्तारूढ दलले 8वटाको नेतृत्व लिने सहमति भएको थियो। तर समिति गठन भइसकेपछि त्यस अनुसारको नेतृत्व चयनमा ठोस पहल भएको छैन। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षसँग यसमा बसेर थोरै सहमति पनि भएको छ र त्यसका सँगसँगै चाहिँ त सत्ता गठबन्धनभित्र पनि आपसमा सहमति गरेर अब चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ। मैले हिजो अस्ति पनि नेताहरूलाई थोरै निवेदन गरेको छु, यो चाँडो टुङ्ग्याउनु पर्यो भनेर टुङ्ग्याएरै जानुपर्छ। जुन विषयगत समिति छ त्यसमा पनि अब कसरी भाग लाग्ला भने त्यतातिर हो कि किन ढिलो गरे हो, ढिलो नगर्नुपर्ने थियो। बिचमा तपाईँको 2-3वटा त्यो निर्वाचनले समय लियो, जस्तै राष्ट्रपति उपराष्ट्रपति, त्यसपछि तपाईँको त्यो के अरे उपनिर्वाचन अब मेबी छिटै हुनुपर्ने हो। प्रमुख प्रतिपक्षी एमाले सत्ता गठबन्धन भित्रकै असमझदारीका कारण यो प्रक्रिया अगाडि बढ्न नसकेको आरोप लगाउँछ। उसले सभामुखबाटै प्रक्रिया अघि बढाउनु पर्ने माग गरेको छ। अब यसमा चाहिँ सभामुखले पनि हस्तक्षेप गर्नुपर्छ। अब यसमा ढिला गर्नु हुँदैन, किनभने सिङ्गो संसदभित्रको पर्फर्मेन्सको त अल्टिमेटली त्यसको चाहिँ नेतृत्व त उहाँले गर्ने हो नि, त्यसको क्रेडिट त उहाँले लिने हो नि। त्यसो भएको हुनाले चाहिँ अब समितिहरू प्रभावकारी बन्न सकिरहेको छैन भनिसकेपछि, समितिले अहिले पनि नेतृत्व पाइरहेको छैन भनेपछि छिटो गर्नका लागि उहाँले चाहिँ अब आवश्यक निर्देशनहरू दिने र निर्वाचनको कार्यतालिका बनाएर भए पनि यसलाई अगाडि बढाउनुपर्छ। अहिले प्रतिनिधि सभा अन्तर्गतका सबै समिति ज्येष्ठ सदस्यको नेतृत्वमा चलिरहेका छन्। यसले एक निर्णय प्रक्रियामा अप्ठ्यारो भइरहेको छ भने अर्कोतर्फ बैठक सञ्चालनमै समस्या भएको गुनासो समेत सभामुख समक्ष पुगिरहेको छ।
शिक्षा समितिको सभापतिले पटक पटक के भन्नु भने म आफै आँखा देख्दिनँ, आँखा नदेख्ने अब केआर खम्बु हुनुहुन्छ। अर्को कुरा अब मलाई साधनहरू पनि अब खास गरिकन गाडी साडीको सुविधाहरू छैन, त्यसमा पनि मैले यसको उपस्थित हुने जाने बैठकहरू आयोजना गर्ने गर्दा म त के भने ज्येष्ठ भएको नाताले मैले अहिले नेतृत्व गर्नु परेको छ। यो त मैले त केयर टेकर एकपल्ट मैले नेतृत्व गरेर अर्कोलाई हस्तान्तरण गर्छु भनेर मैले के गरेँ, अब म त राजीनामा दिइदिन्छु भने उहाँले पटक पटक मलाई भन्नुभएको छ। एउटा उदाहरण मात्रै मैले तपाईँलाई भन्दाखेरि, त्यसैले अब यो केयर टेकरको रूपबाट ज्येष्ठले गर्ने कुराहरूलाई लामो समयसम्म लगेर त यसले काम गर्न यसै अप्ठ्यारो, असजिलो, अव्यावहारिक छँदैछ। संसदीय समितिले सरकारले गरेका कामको छानबिन गर्नेदेखि उसलाई खबरदारी गर्ने र आवश्यक परे निर्देशन समेत दिन सक्छन्। तर नेतृत्वविहीन हुँदा ठोस एजेन्डामा समेत छलफल हुन सकेको छैन। अघिल्लो कार्यकालमा पनि समितिहरू प्रभावकारी नभएको भन्दै प्रश्न उठ्ने गरेको थियो। अहिले सामान्य विषयमा पनि बेला बेलामा संसद अशान्त भइरहेको छ। यस्तो अवस्थामा सदनलाई चलायमान बनाउने समितिको नेतृत्व चयनमा देखिएको दलहरूको उदासीनताले संसदको समग्र काममाथि नै असर पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य अल्पमतमा परेको कोशी प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश सभाले पारित गरेको छ। यससँगै प्रदेश सभा अधिवेशन समेत अन्त्य भएको छ। अल्पमतको सरकारले अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत बजेट ल्याउन खोजेको भन्दै विपक्षी दलले विरोध जनाएका छन्। प्रदेश सभाको बैठकमा बोल्ने दलका नेताहरूले अध्यादेशबाट बजेट नल्याउन सरकारलाई चेतावनी दिए। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभामा प्रस्तुत गरेपछि प्रदेश प्रमुखलाई धन्यवाद दिने कार्यसूची थियो। तर अल्पमतमा परेको सरकारले अधिवेशन अन्त्य गरी अध्यादेशबाट बजेट ल्याउने सुइको पाएर विपक्षी दलहरूले कार्यव्यवस्था समितिमा दलका नेताहरूलाई बोल्न दिनुपर्ने माग राखे। सोही माग बमोजिम सबै दलका नेताहरूले प्रदेश सभालाई सम्बोधन गरे। प्रदेश सभालाई सम्बोधन गर्दै विपक्षी दलका नेताहरूले अध्यादेशबाट बजेट ल्याउन नहुने बताए। बजेट ल्याउने समय छ। म मुख्यमन्त्रीलाई आग्रह गर्न चाहन्छु, हिम्मत गर्नुहोस्, हिम्मत छैन भने छोडिदिनुहोस्। अस्ति दुईवटा पार्टीले समर्थन फिर्ता लिइसक्ने बित्तिकै सबभन्दा पहिला यो गर्नु पर्थ्यो। आफ्नो विश्वासको मत लिइसकेपछि त विभिन्न नियमित प्रक्रियाहरूमा जान सजिलो हुन्थ्यो। अध्यादेशको बाटोबाट जान खोजेको भने त्यो चाहिँ प्रष्ट रूपमा यो संविधानको चाहिँ व्यवस्थाभन्दा विपरीत हुन्छ। सत्ता पक्षका नेताले भने संविधान बाहिर गएर सरकारले बजेट नल्याउने आश्वासन दिएका छन्। 30 दिन त विश्वासको मत लिन पाउने मुख्यमन्त्रीको विशेषाधिकारै हो। त्यो विशेषाधिकारले आज लि, भोलि लि, पर्सि लि भने डिक्टेट गर्ने म्यान्डेटोरी व्यवस्था संविधानमा कहीँ पनि छैन। प्रदेश सभाको बैठक आज बिहान 11 बजेसम्मका लागि स्थगित भएको थियो। तर हिजो साँझ प्रदेश सभा अधिवेशन स्थगन भएको सूचना प्रदेश प्रमुखबाट जारी गरिएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। प्रदेश सरकारले ल्याउने बजेटको मुख्य प्राथमिकता के हुनुपर्छ? जनताको आवाज समावेशी बजेटहरूलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ। व्यापार व्यवसाय र आम जनतालाई चाहिँ यो मन्दीबाट, आर्थिक यो चाहिँ असहजताबाट निकाल्नका लागि एउटा तपाईँ विशेष प्याकेजका सहित तपाईँको चाहिँ यो प्रदेशले यो बजेटमा चाहिँ यसको एड्रेस गरोस्। उत्पादक चाहिँ सम्म पुग्ने गरेर त्यो किसिमको बजेट लिएर आउनुपर्छ। शिक्षा र स्वास्थ्य र रोजगारीको निमित्त चाहिँ बजेटमा चाहिँ विशेष ध्यान दिन जरुरी छ। आफ्नै देशमा कल कारखाना भयो भने विदेश जानबाट वञ्चित हुन्छ नि, मान्छे विदेश जाँदै जाँदैन। कृषिलाई प्राथमिकता राख्नु पर्यो। सर्वप्रथम प्राथमिकता दिनु भनेको महिला जनचेतनामा हुनुपर्छ। जनता भएको ठाउँमा चाहिँ विकास आउने गरी चाहिँ प्रदेशका कार्यक्रमहरू आउँ। पैसै तिर्छौँ भनेर पनि हामीले पानी नै पाएको छैनौँ। मध्यनजर चाहिँ यही पानीमा नै गरिदिए हुन्थ्यो। कृषकले गरेको उत्पादनमा अनुदान दियो भने त्यो सहज र राम्रो हुन्छ। सिँचाइमा पर्याप्त मात्रामा चाहिँ बजेट विनियोजन गर्नु ठिक हुन्छ। कृषि क्षेत्र र पर्यटन क्षेत्रमा विशेष जोड दिनुपर्ने, किसानहरूलाई सहुलियत दरमा ऋण लगायतका लाई प्राथमिकता दिएर कार्यकर्तामुखी होइन कि जनतामुखी
बजेट ल्याउनु पर्यो। युवालक्षित कार्यक्रमलाई चाहिँ अलिकति ध्यानमा राखेर ल्याउनु पर्यो। कृषिलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्यो। स्थानीय तहको सरकारसँग मिलेर साझेदारीमा चाहिँ परिणाम उन्मुख बजेट ल्याउनु पर्छ। कृषिलाई प्राथमिकता दिनुपर्छ। बाँड्ने खालको नभएर अलि नतिजा राम्रो आउने खालको हामीले यो पाएको छौँ, सरकारले हामीलाई दिलाएको छ भन्ने कुराको महसुस हुनु पर्यो। देशमै रोजगारी सिर्जना भन्ने खालको सरकारले चाहिँ योजना ल्याउनु पर्यो। सिपमूलक तालिमको यदि व्यवस्था गरिदियो भने यहाँका मान्छेहरू जहाँ जाँदा पनि अलिकति राम्रै पारिश्रमिक पाउँछन्। रोजगारमूलक बजेट ल्याउनु पर्छ। सरकारले सन् 2023 भित्र दादुरा निवारण गर्ने लक्ष्य राखेको थियो, तर यही वर्ष 1003 जनामा संक्रमण देखिएको छ। यसैकै कारण निवारणको लक्ष्य सन् 2026 सम्म धकेलिएको छ। पछिल्ला 13 दिनमा देशभरिबाट सङ्कलन गरिएका 79वटा नमुनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दा 6 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 4 र धनुषामा 2 जनामा दादुरा पुष्टि भएको हो। थप 47वटा नमुना परीक्षण प्रक्रियामा रहेको प्रयोगशालाले जनाएको छ। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका अनुसार लक्षित बालबालिकाको कम्तीमा 95%ले दादुराको खोप पाएमा मात्र सुरक्षित मानिने भए पनि अहिले नेपालमा 90% भन्दा कमले मात्र खोप पाएका छन्। खोप नपाएको व्यक्तिहरूको संख्या बढ्दै जाँदाखेरि कहीँबाट पनि कोही एउटा संक्रमित व्यक्ति त्यहाँ प्रवेश गर्यो भने त्यसपछि त्यहाँ चाहिँ त्यो प्रकोपको रूपमा देखा पर्न सक्छ र अहिले देखिएको त्यो नै हो। स्वास्थ्य सेवा विभागले दादुरा निवारणका लागि मोरङ, सुनसरी, दाङ, बर्दिया, सुर्खेत लगायत जोखिमयुक्त 9 जिल्लाका 16 लाखभन्दा बढी बालबालिकालाई खोप अभियान सञ्चालन भइरहेको जनाएको छ। खोप लगाउन छुटेका बाँकी जिल्लाका बालबालिकाका लागि पनि छिट्टै अभियान सञ्चालन गर्ने तयारी विभागको छ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, दादुरा रोग निवारणका लागि के गर्नु पर्ला? ए सरकारी तदारुकता, बी सचेतना वृद्धि र सी पूर्व सावधानी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। धनुषाको नगराई नगरपालिकाका एक वडाध्यक्ष र वडा सचिव घुस रकमसहित पक्राउ परेका छन्। बर्दिवास स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयबाट खटिएको टोलीले नगराई नगरपालिका 2 का वडाध्यक्ष बुलन यादव र वडा सचिव अमृत झालाई हिजो साँझ पक्राउ गरेको हो। वडाध्यक्ष यादव र सचिव झाले प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको 40 लाख रुपैयाँको योजनामा नगराई 2 मा सडक निर्माण सम्पन्न भए पश्चात सिफारिस बापत उपभोक्ता समितिका अध्यक्ष रोहित चौधरीसँग 70,000 रुपैयाँ कमिसन मागेका थिए। पक्राउ परेका दुवैजनालाई अनुसन्धानका लागि अख्तियारको कार्यालयमा लगिएको छ। भारतले एक पक्षीय रूपमा सीमामा साइरन जडान गरेको छ। झापाको कचनकवल गाउँपालिकाको वडा नम्बर 1 मा पर्ने नेपाल भारतको सीमामा झण्डै 4 किलोमिटर दूरीमा साइरन जडान गरिएको हो। 10 गजा क्षेत्रमा नै साइरन जडान गरेपछि स्थानीय बासिन्दा र जनप्रतिनिधिले विरोध गरेका छन्। साइरन जडान हात्ती आवत जावत गर्दा सूचना दिनका लागि जडान गरिएको भारतीय पक्षको दाबी छ। जङ्गली हात्तीको नाउँलाई लिएर चाहिँ अन्तर्राष्ट्रिय सिमानामा चाहिँ यो अन्तर्राष्ट्रिय कानुन विपरीत जुन एउटा संरचनाहरू निर्माण गर्दैछ, यसको चाहिँ स्थानीय सरकारको तर्फबाट म घोर भर्सना गर्न चाहन्छु। दुई देश बीचको उपस्थिति र सहमतिमा मात्र अन्तर्राष्ट्रिय सिमानामा भौतिक निर्माण गर्न पाइने कानुन भए पनि भारतले एक पक्षीय रूपमा साइरन जडान गरेको हो। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास लक्ष्य अनुसार राजस्व सङ्कलन र अनुदान प्राप्त हुन नसक्दा सरकारले अहिले आन्तरिक र बाह्य ऋण बढाएको छ। त्यति मात्र होइन, साउनेता मात्रै ढुकुटीबाट 45 अर्ब खर्चिसकेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षको हालसम्म सरकारले 8 खर्ब 30 अर्ब राजस्व उठाएको छ। यसबाहेक 4 अर्ब असीकरण अनुदान र 38 अर्ब अन्य आम्दानी गरेको छ। कुल आम्दानी 8 खर्ब 73 अर्ब सङ्कलन गर्दा खर्च भने 11 खर्ब 69 अर्ब भएको छ। खर्च थेग्न सरकारले यो वर्ष 2 खर्ब 30 अर्ब ऋण थपेको छ। त्यसमा 89 अर्ब 41 करोड सामा भुक्तानी पनि गरेको छ, जसबाट यो एक वर्षमा सरकारले 1 खर्ब 41 अर्ब ऋण थपेको छ। थपिएको सहित अहिले सरकारको कुल ऋण 21 खर्ब 54 अर्ब पुगेको छ।
बाह्य ऋण साउन महिनाबाटै लिन थाले पनि अहिलेसम्म 70 अर्ब मात्र प्राप्त भएको छ। विकासका काम अघि बढाउन नसक्दा बाह्य ऋण प्राप्त हुन नसकेको हो। तर मङ्सिर यता मात्रै 1 खर्ब 59 अर्ब आन्तरिक ऋण उठाइएको छ। लक्ष्य अनुसार राजस्व उठाउन नसकेपछि सरकारले अहिले आन्तरिक ऋण बढाउँदै लगेको छ। सरकारको आम्दानी र खर्च को ट्रेन्ड लास्ट इयरको र यो वर्षको हेर्दाखेरि के छ भने आजको मितिसम्म आउँदाखेरि गत आर्थिक वर्षको यही अवधिमा भन्दा यो चालु आर्थिक वर्षको यही अवधिमा चाहिँ राजस्व आम्दानी करिब 21% कम भएको देखिएको छ। त्यसले पनि एउटा चाहिँ खर्च र आम्दानीको बिचमा ग्याप बढाएकै हुनुपर्छ। त्यसै गरी अब वैदेशिक अनुदान प्राप्ति र वैदेशिक ऋणको प्राप्तिमा पनि केही कमी भएको कारणले चाहिँ यो ग्याप बढेको हुनुपर्छ। सरकारले राजस्व तथा अनुदानबाट पाएको रकम खर्च गरेर बचेमा त्यसलाई राष्ट्र बैंकमा राख्छ। यस्तो रकम गत असारमा 2 खर्ब 25 अर्ब रहेकामा अहिले घटेर 1 खर्ब 80 अर्बमा झरेको छ। अर्थात् सरकारले असार यता मात्रै देश चलाउनका लागि ढुकुटीबाट 45 अर्ब रकम झिकेको छ। गत वर्षको यही समयमा त अझ सरकारको ढुकुटीमा 3 खर्ब 25 अर्ब बचत थियो। यसरी ढुकुटीमा रकम घट्दै जाँदा भोलिका दिनमा तलब तथा सामाजिक सुरक्षा खर्च गर्न पनि समस्या हुने देखिन्छ। यो विकास चाहिँ परिचालित भएर चाहिँ बढी राजस्व उठ्ने, बढी रोजगार हुने, हाम्रो आन्तरिक र चाहिँ वैदेशिक ऋण पनि चाहिँ परिचालित भएर विकास निर्माणको कायम गर्ने, विकास निर्माणको कामले चाहिँ आन्तरिक अन्य निजी क्षेत्रको व्यवसायहरू परिचालन हुने साइकलमा हामी गयौँ भने यो एउटा सङ्कटको घडीबाट हामी अगाडि उठ्छौँ। तर सङ्कटलाई नै फेरि सङ्कटमै बढाउँदै जाने, आन्तरिक ऋण र बाह्य ऋण तिर्नलाई हामीलाई समस्या पर्दै जाने, सामाजिक सुरक्षाको जुन चाहिँ हामीले कमिटमेन्ट पहिलाहरू गरेका छौँ त्यो नै परिपूर्ति गर्न नसक्ने स्थितिहरूमा पर्न जान सक्ने हुन्छ। अर्थतन्त्र चलायमान गराए मात्रै सरकारले राजस्व बढाउन सक्छ। रोजगारी तथा उत्पादन बढाउँदै चालु खर्चमा कटौती नगर्ने हो भने भोलिका दिनमा ढुकुटीबाट थप रकम घट्ने र यसले मुलुकलाई सङ्कटतर्फ डोर्याउने भएकाले सरकार सजग हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ। ग्रामीण क्षेत्रमा उत्पादन हुने कृषि उपजको बजारीकरण अहिलेको मुख्य समस्या हो। उत्पादन हुने तर बजार नपाउने समस्याले किसानहरू पेसाबाट पलायन हुने समस्या पछिल्लो समय बढ्दै गएको छ। यिनै कुरालाई मध्यनजर राख्दै प्युठानको गौमुखी गाउँपालिकाले हाट बजार सञ्चालनमा ल्याएको छ। प्युठानको गौमुखी गाउँपालिका 5 खुङका सदर पाण्डे हरेक सोमबार डोकोभरि आफैले उत्पादन गरेको कृषि उपज बोकेर वडा कार्यालय अगाडिको प्रतीक्षालयमा आइपुग्छन्। घरमा फलेका साग, सिमी, टमाटर लगायतका तरकारीहरू हाट बजारमा बेच्दा उनलाई अहिले कृषिमा केही गर्न सकिन्छ भन्ने लागेको छ। थोरै साग थियो, तपाईँको कुहीले टमाटर थियो, कुहीको के थियो, लिएन्ती कोटी राखेको छ, राम्रो भयो हामीलाई। 1.5 महिना अघिबाट खुङमा हाट बजार सुरु भएको हो। हाट बजारमा गाउँमा उत्पादित कृषि उपजको खरिद बिक्री गर्ने थलो बनेपछि खुङका स्थानीयलाई सहज भएको छ। पहिले खेर जाने तरकारी तथा फलफुलले अहिले सहजै बजार पाउन थालेका छन्। हाट बजारमा स्थानीयले आफ्नो घरमा फलेको तरकारी तथा फलफुल बेच्न ल्याउने र आफ्नोमा नभएको किन्ने गरेका छन्। साग उनीले करेला किन्नुहुन्छ, करेला उनीले साग किन्नुहुन्छ, त्यसै गरेर आदान प्रदान पनि भइरहेछ। टमाटर, हरियो फर्सी, बेसार, कुच्चो बेच्न ल्याएको छु। सोमबारे हाटमा स्थानीय स्तरमा कृषि उपज खपत नभएको अवस्थामा वडा कार्यालयले जिल्लाका मुख्य बजार क्षेत्रमा पुर्याउन मद्दत गर्छ। भरिसके मागेर खाने भन्ने हाम्रो जो गाउँमा चलन छ, यो चलनलाई हामीले विस्थापित गरेर हामीहरूले गाउँमा भएको पनि बेचेरै खान पर्छ। ल है बिर्सिनु होला है, सोमबार हाट बजार आउनुहोस् है भन्ने यसो सूचना त गर्छौँ हामी, अनि त्यसकै आधारमा चाहिँ साथीहरू चाहिँ स्वस्फूर्त रूपमा अहिले आउनुहुन्छ। प्युठानका 9वटै स्थानीय तहमा स्मार्ट कृषि गाउँ कार्यक्रम छ। त्यसबाहेक किसान आफै पनि व्यावसायिक कृषिमा लागेर मौसमी तथा बेमौसमी तरकारी खेतीमा संलग्न छन्। जिल्लाका अन्य पालिकाले पनि खुङमा सञ्चालित हाट बजारको अनुसरण गर्न सके किसानलाई पेसामा टिकिरहन उत्साह मिल्ने देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, गौमुखी गाउँपालिका, खुङ, प्युठान। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी युरोपेली मुलुक ग्रिसको दक्षिणी समुद्री तट नजिकै अवैध आप्रवासी बोकेको एउटा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 79 जनाको मृत्यु भएको छ। 100 भन्दा बढीको जीवितै उद्धार गरिएको छ भने अझै दर्जनौं मानिस हराइरहेको आशंका गरिएको छ। ग्रिस सरकारले यसलाई एउटा
ठूलो दुःखान्तक घटना भन्दै 3 दिने राष्ट्रिय शोकको घोषणा गरेको छ। पालोस नगरको तटबाट करिब 80 किलोमिटरको दूरीमा भूमध्य सागरमा सो डुङ्गा डुबेको ग्रिसको सीमारक्षक बलले जनाएको छ। स्थानीय समयअनुसार मंगलबार राति करिब 1 बजेतिर इन्जिनमा खराबीका कारण सो डुङ्गा दुर्घटना भएको जनाइएको छ। तत्काल उद्धार कार्य सुरु गरिए पनि तीव्र गतिमा चलिरहेको हावाका कारण समस्या उत्पन्न भएको जनाइएको छ। सो डुङ्गा लिबियाबाट इटलीतर्फ जाँदै गरेको विश्वास गरिएको छ भने त्यसमा सवार अधिकांश व्यक्तिहरू 20 वर्षको उमेर आसपासका युवाहरू रहेको बताइएको छ। माछा मार्न प्रयोग गरिने सो डुङ्गामा सवार कसैले पनि जीवन रक्षक ज्याकेट नलगाएको जनाइएको छ। जीवितै उद्धार गरिएका व्यक्तिहरूका अनुसार सो डुङ्गामा करिब 500 देखि 700 मानिस सवार रहेका थिए। पीडित व्यक्ति कुन देशका नागरिक थिए भन्ने कुरा अझै सार्वजनिक गरिएको छैन। ग्रिसका राष्ट्रपति क्याट्रिनाले उद्धार गरिएका केही मानिसलाई भेटेर मृतकहरूप्रति दुःख व्यक्त गरेकी छन्। भूमध्य सागर पार गर्ने प्रयासमा प्रत्येक वर्ष सयौं आप्रवासीले ज्यान गुमाउने गरेका छन्। युरोपेली मुलुकमा प्रवेश गर्न चाहने मध्यपूर्व, एसिया र अफ्रिकाका आप्रवासी तथा शरणार्थीहरूका लागि ग्रिस एउटा प्रमुख मार्गका रूपमा पर्दछ। यस वर्ष मात्रै 70,000 भन्दा बढी आप्रवासी तथा शरणार्थी युरोपेली देशमा प्रवेश गरेको संयुक्त राष्ट्रसङ्घको तथ्याङ्कले देखाएको छ। तीमध्ये अधिकांश इटलीमा अवतरण गरेको जनाइएको छ। सुखद भविष्यको खोजीमा मानव तस्करहरूलाई चर्को रकम तिरेर मानिसहरू अवैध रूपमा युरोप प्रवेश गर्ने गर्दछन्। समाचार अझै बाँकी छन्। तपाईलाई थाहा छ 100 वर्ष अघि नै नेपालमा सुरुङ मार्ग खनिएको थियो। बाराको अम्लेगञ्ज र मकवानपुर भीमफेदी सडक निर्माणका क्रममा सूर्या माईको डाँडो छिचोल्न नेपालमा सुरुङ बन्दा दक्षिण एसियाका अरू देशमा यस्तो मार्ग नै थिएन। टोनी हेगलले आफ्नो पुस्तक दि हिमालयन किङ्डम नेपालमा यो सुरुङ दक्षिण एसियाकै पहिलो भएको उल्लेख गरेका छन्। ऐतिहासिक महत्त्वको यो सुरुङ मार्गलाई बागमती प्रदेश सरकारले अध्ययन केन्द्रको रूपमा विकास गर्ने भन्दै 2 वर्ष अघिदेखि पुनर्निर्माणको काम अघि बढाएको छ। सन् 1917 नेपालका प्रथम इन्जिनियर ब्रिगेडियर डिलिजङ थापाको डिजाइनमा चुर्यामाईको डाँडो छिचोल्न यो सुरुङ मार्ग निर्माण थालियो। सन् 1918 500 मिटर लम्बाइको सुरुङ निर्माण भएको थियो। 100 वर्ष अघि निर्माण भएको यो मार्ग विक्रमसम्म 2020 सालसम्म सञ्चालनमा आएको थियो। बागमती प्रदेशका पहिलो मुख्यमन्त्री डोरमणी पौडेलले ऐतिहासिक महत्त्वको यो मार्गलाई अध्ययन अवलोकनका लागि पुनर्निर्माणको काम सुरु गरेका हुन्। राज्यले यस्ता खालका सम्पदाहरू जो धेरै अगाडिका छन् त्यस्ता सम्पदाहरूको संरक्षण गर्ने राज्यको दायित्व हो भन्ने हिसाबले पनि त्यसलाई हामीले संरक्षण गर्नुपर्छ भनेर लाग्यौं। बागमती प्रदेश सरकारले 2078 साउनबाट 3 करोड 36 लाख रुपियाँ लगानी गरी सुरुङ मार्गको पुनर्निर्माणको काम थालेको हो। माउन्टेन इन्फ्रा कन्स्ट्रक्सनले ठेक्का पाएको यो सुरुङ मार्ग पुनर्निर्माणको भौतिक प्रगति 85% छ। अहिलेसम्म 2 करोड 40 लाख रुपियाँ खर्च भइसकेको छ। अब सामान्य फिनिसिङका कामहरू मात्रै बाँकी छ। हामी यो आर्थिक वर्षमा चाहिँ हामीले सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। स्वदेशी लगानीमा चुना र सुर्कीको प्रयोग गरी बेलायती प्रविधिमा यो सुरुङ मार्ग निर्माण गरिएको थियो। बन्द भएको 58 वर्षपछि चुर्यामाई सुरुङ मार्ग पुनर्निर्माणको काम अघि बढ्यो। पुनर्निर्माण सकिएपछि सर्वसाधारणले यसको अवलोकन गर्न पाउनेछन्। इतिहासको पुनरुत्थान भएको छ। यो भावी पुस्ताको लागि महत्त्वपूर्ण एउटा उपलब्धि हो। 100 वर्ष अघि नै स्वदेशी लगानीमा स्वदेशी इन्जिनियरले नेपालमा सुरुङ मार्ग निर्माण गरेको इतिहासलाई त्यसपछि नेपालले निरन्तरता दिन सकेन। अहिले भने यसको अध्ययन र अवलोकनका लागि भएको पुनर्निर्माणले नेपालको मौलिकता र इतिहासलाई संरक्षण गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणा सैनिकका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। समाचार अझै बाँकी छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसीसी महिला इमर्जिङ टिम्स कपमा नेपालले आज भारत एसँग दोस्रो खेल खेल्दैछ। अघिल्लो चरण प्रवेशको सम्भावना कायमै राख्न नेपाललाई जितको खाँचो छ। हङकङको मिसन रोड ग्राउन्डमा हुने खेल नेपाली समयअनुसार बिहान 11:15 बजेपछि सुरु हुनेछ। नेपाल पहिलो खेलमा पाकिस्तान ए विरुद्ध जित नजिक पुगेर पनि विमुख भएको थियो। कसिलो बलिङ गरेर पाकिस्तानलाई 87 रनमा अल आउट गरेको नेपाली टिमले ब्याटिङतर्फ फितलो प्रदर्शन गर्दा 9 रनको हार बेहोरेको थियो। प्रतियोगिताका लागि नेपालले बेग्लै तयारी गरेको थिएन। गत साता मलेसियासँगको 5 खेलको T20 सिरिज खेलेकै भरमा नेपाल प्रतियोगितामा सहभागी भएको हो। पहिलो खेल हारेपछि
नेपाल जित्नै पर्ने दबावमा छ। यता भारत लगातार दोस्रो जितको खोजीमा छ। भारत ए को कप्तानी 19 वर्षीय श्वेता शेरावतले गर्नेछिन्। भारतका लागि उमेर समूहका खेल खेलिसकेकी उनी पहिलो पटक भारत ए को कप्तानी सम्हाल्दै हङकङ पुगेकी हुन्। भारतले पहिलो खेलमा आयोजक टिमलाई 34 रनमा अल आउट गर्दै 9 विकेटको फराकिलो जित हात पारेको थियो। नेपाल रहेको समूहमा पाकिस्तान र भारतको ए टिम र आयोजक हङकङ समावेश छन्। नेपाल र हङकङ अहिलेसम्म जितबिहीन रहँदा भारत र पाकिस्तानको 2-2 अङ्क छ। नेपालले असार 5 गते घरेलु टिमसँग अन्तिम खेल खेल्नेछ। आइसिसी एक दिवसीय विश्वकप ग्लोबल छनौट अघि नेपालले आज ओमानसँग अन्तिम वार्मअप खेल खेल्दैछ। यो सँगै नेपालको विश्वकप छनौटको तयारी पूरा हुनेछ। जिम्बाब्वेको हरारे स्पोर्ट्स क्लबको मैदानमा खेल नेपाली समयअनुसार अपराह्न 1 बजेपछि सुरु हुनेछ। विश्वकप छनौट अघि टिमका कमजोरी सुधार्ने नेपाललाई अन्तिम मौका हो। विश्वकप छनौट खेल्ने 10 मध्ये टेस्ट मान्यता प्राप्त देशसँग वार्मअप खेल्न नपाउने नेपाल एक्लो मुलुक हो। त्यसैले ओमानसँग प्राप्त अवसरलाई सक्दो सदुपयोग गर्नेछ। पहिलो वार्मअपमा नेपाल युएईसँग 3 विकेटले पराजित भएको थियो। त्यो खेलमा उत्कृष्ट सुरुवात गरे पनि मध्यक्रम र फिनिसिङमा प्रदर्शन सन्तोषजनक हुन सकेन। त्यसैले प्रशिक्षक मोन्टी देसाईले टिममा केही परिवर्तन गर्ने सम्भावना छ। नेपालले यसअघि दक्षिण अफ्रिकामा नेदरल्यान्ड्स र स्कटल्यान्डसँग 2 अभ्यास खेल खेल्दा दुवैमा पराजय बेहोरेको थियो। पछिल्लो पटक नेपालले अप्रिलमा एसिसी प्रिमियर कपमा ओमानलाई 84 रनले हराएको थियो। विश्वकप छनौटमा नेपालले असार 3 गते पहिलो खेलमा आयोजक जिम्बाब्वेको सामना गर्नेछ। नेपाल समूह ए मा जिम्बाब्वे, बलियो वेस्ट इन्डिज, अमेरिका र नेदरल्यान्डसँगै छ। अर्को समूहमा श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमान र युएई छन्। नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले आज फिलिपिन्ससँग मैत्रीपूर्ण खेल खेल्दैछ। मनिलामा हुने खेल नेपाली समयअनुसार साँझ 4:45 बजे हुनेछ। साफ च्याम्पियनसिप अघि नेपालले खेल्न लागेको यो एक मात्र अभ्यास खेल हो। शहीद स्मारक ए डिभिजन लिग सकिएपछि राष्ट्रिय टिमले स्वदेशमा अभ्यासका लागि 1 दिनको समय पाएको थियो। फिलिपिन्स विरुद्धको खेल मुख्य प्रशिक्षक भिन्सेन्सो अल्बर्टो एनेसका लागि आफ्नो टोलीको स्तर थाहा पाउने सुनौलो अवसर हो। नेपाल र फिलिपिन्स बीच यसअघि 6 पटक भेट भएको थियो, जसमा नेपालले मात्र 1 खेलमा जित हात पार्दा 1 मा बराबरी खेलेको थियो। गत मार्चपछि नेपाल पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेल्दैछ। घरेलु मैदानमा भएको भुटान र लाओस सम्मिलित 3 नेसन्स कपमा नेपाल च्याम्पियन बनेको थियो। साफ खेल्ने टोलीमा विमल पाण्डे, सीमान्त थापा र लाकेन लिम्बू नयाँ अनुहार हुन्। फिलिपिन्सबाट नेपाली टोली साफका लागि सिधै भारतको बेङ्गलोर प्रस्थान गर्नेछ। साफ असार 6 गतेदेखि सुरु हुँदैछ। समूह ए मा नेपाल, भारत, पाकिस्तान र कुवेत छन्। समूह बी मा मालदिभ्स, भुटान, लेबनान र बङ्गलादेश छन्। विभागीय टोली एपीएफ र नेपाल पुलिस क्लब इटहरीमा जारी मुख्यमन्त्री कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधिका लागि आम्ने सामने हुने भएका छन्। हिजो साँझ सम्पन्न पहिलो सेमिफाइनलमा एपीएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 25-12, 25-12, 25-19 को सोझो सेटमा हराउँदै फाइनलमा स्थान बनाएको हो। दोस्रो सेमिफाइनलमा पुलिसले बागमती प्रदेशमाथि 3-0 के सोझो सेटमा जित हात पार्यो। इटहरी रङ्गशालामा पुलिसले न्यू डायमन्ड क्लबका अधिकांश खेलाडी सम्मिलित बागमती विरुद्ध 25-19, 25-17, 25-19 को नतिजा निकालेको थियो। फाइनल आज साँझ हुनेछ। विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। सर्वोत्कृष्ट खेलाडीलाई 55,000 तथा विधागत उत्कृष्टले जनही 15,000 प्राप्त गर्नेछन्। क्रोएसिया नेदरल्यान्ड्समाथि अतिरिक्त समयमा 4-2 गोलको रोमाञ्चक जित हात पार्दै युएफा नेसन्स लिगको फाइनलमा प्रवेश गरेको छ। नेदरल्यान्ड्सको रटरडम स्थित फाइनुड स्टेडियममा भएको खेलमा क्रोएसिया 1-0 गोलले पछि परेको स्थितिबाट खेलमा फर्किएको थियो। 34औं मिनेटमा डोनियल मालानले गोल गरेका थिए। पहिलो हाफमा डच टिमले आफ्नो अग्रता कायमै राख्यो, तर 55औं मिनेटमा क्रोएसियाले आन्द्रे क्रामारिसले पेनाल्टी मार्फत बराबरी गोल फर्काएका थिए। राष्ट्रिय टिमका लागि उनको यो 24औं गोल हो। लुका मोड्रिचलाई टाइरेल मालासियाले फाउल गरेपछि क्रोएसियाले पेनाल्टी पाएको थियो, जुन पाहुना टोलीका लागि टर्निङ पोइन्ट बन्दा नेदरल्यान्ड्सका लागि महँगो साबित भयो। 72औं मिनेटमा मारियो पासालिसले गोल गरेपछि क्रोएसिया 2-0 ले अघि रह्यो। इन्जुरी समयमा नेदरल्यान्ड्सका लोआ लाङले गोल गर्दै खेल 2-2 को बराबरीमा पुर्याएपछि निर्धारित समयको नतिजा टरेको थियो। 98औं मिनेटमा ब्रुनो पेट्कोभिचले क्रोएसियालाई पुनः खेलमा फर्काए। 116औं मिनेटमा कप्तान मोड्रिचले पेनाल्टीमा गोल गर्दै आफ्नो टिमलाई फाइनल यात्रा तय गराए। यो सँगै क्रोएसिया पहिलो पटक ठूलो प्रतियोगिताको उपाधिबाट अब मात्र 1 जितले टाढा छ। अब उसले फाइनलमा स्पेन र इटाली बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। यी दुई बीचको सेमिफाइनल आज राति हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।